दर्शकहरू नमस्कार। एबिसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। एक महिनाको खिचातानीका बीच संसदको रोस्टममा उभिएर बजेटको हरेक विषयमाथि प्रतिपक्षको त के कुरा, सत्तारूढ दलकै सांसदहरूले बजेटमाथि चर्को विरोध गरेका थिए। सांसदहरूले बजेटलाई संशोधन नगर्ने हो भने पारित हुन नदिने चर्को भाषणबाजी समेत गरेका थिए। यस्तो लाग्दथ्यो कि सम्भवतः इतिहासमा पहिलो पटक संसदमा पेश भएको विनियोजन विधेयकमा सत्तारूढ दलकै सांसदहरूको चरम असन्तुष्टि छ। सरकारलाई कुनै पनि हालतमा यो विनियोजन विधेयक संशोधन नगरिकन सुक्खै हुँदैन जस्तो वातावरण सृजना भएको थियो। तर अचानक पास गराउने बेलामा जुन पार्टीका सांसदहरू जति चर्को विरोध गरिरहेका थिए, ती सांसदहरू एकाएक विनियोजन विधेयक पास गराउने पक्षमा मतदान गर्न पुगे। नेपालको इतिहासमा पहिलो पटक मत विभाजन गरेर बजेट विनियोजन विधेयक पास भएको छ। सम्भवतः विनियोजन विधेयक जति संख्याले बहुमतले पास भए यो वर्तमान सरकारको शक्ति र नैतिकता घट्दै गएको पनि संकेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुनुहुँदा 268 जना सांसदको बहुमत र समर्थन प्राप्त गरेका थिए। दोस्रो पटक संसदमा उहाँले विश्वासको मत लिँदै गर्दा 172 जना सांसदले उहाँलाई समर्थन गरेका थिए। र बजेट पास हुने सन्दर्भमा अहिले मत विभाजन हुँदा 147 जना सांसदले समर्थन गरेका छन्। झट्टै हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको नैतिक धरातल, सरकारको समर्थन कमजोर भएको संकेत हो। यति विभाजित भइरहँदा नयाँ शक्तिका रूपमा संसदमा देखा परेका शक्तिहरू जे बोले त्यही गर्ने आफ्नो प्रयास देखाएका छन्। कुरा गरौँ जनमत पार्टीको। जनमत पार्टीका राष्ट्र अध्यक्ष डाक्टर सीके राउतले संसद नभएर नाटक घर भएको संज्ञा दिनुभयो। एक महिनासम्म सांसदहरूले संसदको रोस्टममा उभिएर नौटङ्की मञ्चन गरे, विरोध गरे, रोए, कराए, धाक धम्की देखाए, घुर्की लगाए आफ्नै पार्टीको समर्थनमा रहेका सरकारका प्रधानमन्त्रीलाई, मन्त्रीलाई, पार्टी अध्यक्षलाई। तर अन्तिममा गएर ती सब फगत साबित भए र बजेट पारित भएको छ। जनमत पार्टी किन बजेटको विपक्षमा उभिन पुगे? जनमत पार्टीले संसदमा देखेको व्यतिथि, कुरीति र कुसंस्कारहरू के छन्? हामी संवाद गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष, नेता, सांसद, पूर्व मन्त्री अब्दुल खान। उहाँलाई कार्यक्रममा स्वागत हो। अब्दुलजी, स्वागत गर्न चाहन्छु। धन्यवाद। कहाँबाट सुरु गरौँ भने, डाक्टर साहबले आज संसदलाई संसद नभएर नाटक घर भएको टिप्पणी गरिदिनु भयो। तपाईँहरूलाई संसदमा भएको गतिविधिहरू चित्त बुझ्दो भएन जस्तो स्थिति हो? हामी भन्दा पनि पुरै जनता नै यो बजेट र संसदले गरेको एक महिनाको यो जुन गतिविधि छ त्यसबाट नाखुस भएर नै अहिलेसम्म एक महिनाको जुन नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र यो बजेट विनियोजनमा जुन छलफल भयो, बहस भयो, त्यो निरर्थक भयो। त्यसको कुनै औचित्य नै भएन।
यस हिसाबले हेर्दाखेरि वास्तवमा नौटङ्की नै भएको साबित भएको देखिन्छ हैन। त्यसकारण हामीहरू पक्ष प्रतिपक्ष नगरी पुरै बाइकाट गरेका छौँ। आज हामी संसदमा पनि उपस्थिति जनाएनौँ, किनभने जनताको जुन जनादेश छ त्यो जनादेशको अनुसार चाहिँ हामी निर्णय गरेर यो बजेट जनविरोधी बजेट हो, यो मधेसी विरोधी बजेट हो, यो समग्र देशकै विरोधी बजेट भएको चाहिँ हामी निष्कर्षमा पुग्यौँ र हामी अन्तत छलफल गरेर हाम्रो चाहिँ निर्णय आयो कि हामी यसमा सहभागी हुँदैनौँ। प्रधानमन्त्रीज्यूले तपाईँहरूसँग सम्पर्क गरेर पक्षमा मतदान गर्नु, समर्थन गर्नु, केही सम्पर्क गर्ने प्रयास गर्नुभयो कि गर्नुभयो? अन्तिम समयमा आएर उहाँको सचिवालयले अलिकति प्रयास गरेको हो, तर योभन्दा पहिला आज होइन, तपाईँ नै भनिसक्नुभयो, 1 महिनादेखि यसको बिचमा गन्थन मन्थन भइरहेको छ। सुरुदेखि तपाईँको सिद्धान्त र नीतिहरू आयो, नीति तथा कार्यक्रम आयो। यसमा अनेकौँ चाहिँ सांसदज्यूहरूले, हामीहरूले अनेकौँ विचारहरू, आफ्ना दृष्टिकोणहरू, त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउनको लागि पटक पटक आग्रह गऱ्यौँ, पटक पटक अनुरोध गऱ्यौँ, तर त्यो केही पनि भएन। विनियोजन बजेटको विषयमा पनि लगातार छलफल भयो। हामीहरू रोस्टममा उभिएर नै यो बजेट चाहिँ विभेदकारी बजेट रहेछ, यथास्थितिमा यो बजेट पारित गर्नु हुँदैन भने हामी लगायत सबै पक्ष विपक्षका लगभग सम्पूर्ण सदस्य मान्यज्यूहरूले यसको विरोध गर्नुभयो। तर अन्तिममा आएर 1 महिना त छलफल गराउनु, अन्तिममा आएर पास गर्नुभयो भने यो गतिविधि चाहिँ हामीलाई औचित्यहीन लाग्यो। संसदमा ठुला दलका सांसदहरू आफ्ना विचारहरू राख्दै गर्दा वा बजेटमाथि आफ्ना असन्तुष्टिहरू पोख्दै गर्दा उहाँहरूले त्यति बेला पोखेका असन्तुष्टिहरू चाहिँ जेन्युन नै छन् जस्तो देखिए तापनि उहाँहरू दलका दासका रूपमा संसदमा रहनुभएको छ भन्ने कुरा पुनः एकपटक पुष्टि भएको जस्तो लागेन तपाईँहरूलाई? भने त्यो त दासभन्दा पनि यदि कुनै अर्को तल्लो स्तर हुन्छ भने त्यो नै देखियो। दास त अलि माथिल्लो स्तरको हो। दासले त कुनै कुनै बेलामा अलिकति झड्केर पनि कुरा गर्न सक्छ मालिकसँग, तर यहाँ त त्यो पनि गर्ने हिम्मत र आँट कसैसँग भएन। अन्तिम समयसम्म हामी यसको विपक्षमा उभिन्छौँ। यो हाम्रो लागि यो बजेट उपयुक्त होइन, जनविरोधी बजेट हो, मधेस विरोधी बजेट हो भन्दै पनि अन्तिममा गएर चाहिँ समर्पण गरे भने यो दासभन्दा पनि तल्लो स्तर चाहिँ हामी देखियो। यो संसदबाट आम जनताले के अपेक्षा गर्ने? तपाईँहरू त फर्स्ट टाइम संसदमा जानुभएको छ। खुला दरहरू त निरन्तर 2046 सालपछि संसदमा रहिआएका छन्। दलहरूले संसदको रोस्टममा उभिएर जुन जोस जागरका साथ जनतालाई झुक्क्याउने, ठग्ने, जनतालाई अलिकति आश देखाउने काम गरेका छन्, ती सब फगत, झुट्टा र नाटक, मक्कारी रहेछन् भन्ने कुरा बुझ्दा ठिक होला नि हामीले? एकदम त्यो संसद भनेको देशकै सर्वोच्च स्थान हो, गरिमामय स्थान हो हैन। संसदलाई चाहिँ हामीले अनाहक भन्नु हुँदैन, तर त्यहाँ भित्रका पात्रहरूले जुन प्रकारको एउटा नौटङ्की मञ्चन गर्छन् त्यो वास्तवमा देशको हित विपरीतको कुरा हो। त्यो नौटङ्कीले गर्दा देश समृद्धि, विकास, न्याय केही पनि, लोकतन्त्र, गणतन्त्र केही पनि चाहे समृद्धि आउने कुरा यो नौटङ्कीले गर्दा देखिँदैन। किनभने हामीहरू के कुरा राख्छौँ, मान्यज्यूहरूले के कुरा राख्नुहुन्छ त्यसको औचित्य नै रहँदैन। त्यो सुने नसुने जस्तो एउटा खेल मात्र हुन्छ। त्यो निर्णय गर्दाखेरि 2-4-10 जना नेताहरूले निर्णय गरेर चाहिँ त्यो निष्कर्षमा पुर्याउँछन्। अरूले के भन्छ, के बोल्छ, जनताको चाहना के हो, जनताको अपेक्षा के हो, त्योसँग कुनै सरोकार राखिँदैन। यो हिसाबले गर्दा यो पुरै नौटङ्की जस्तो देखिएको हो खासमा हैन। यसले गर्दा म त अब हामी त नयाँ संसद हैन, म के सोचिरहेको छु भने यो निरन्तर प्रक्रिया हो। योभन्दा पहिला पनि उहाँहरूले यस्तै गरिराख्नु भएको, अनि त्यो गर्दै गरेको बानी लागेको छ। अहिले पनि त्यस्तै गर्न खोज्नु भएको। तपाईहरूलाई यस्तो महसुस भयो यो जुन संसद छ, जुन बाहिर हामी देख्छौँ त्यो एउटा चरित्र र
चित्र हो, तर त्यो पछाडि चाहिँ अनेक रूप छन्, रङ छन्, चित्र छ, सचित्र छन्, विचित्रका छन्, अजबका छन्, गजबका छन्। तिनीहरूका रङ रूप शैली अमिवाले स्वरूप फेर्या भन्दा पनि अझै चाहिँ तल स्तरका छन्। त्यस्तो एकदम त त्यो देखि नै रहेको छ हैन। अजब गजबको जुन यो चित्रण छ हैन, यो जुन प्रकारको मानसिकता छ, यो जुन रूप फेर्ने प्रवृत्ति छ हैन, तपाईँले अमिवाको स्वरूप दिनुभयो। त्योभन्दा पनि यदि कुनै प्राणी यो पृथ्वीमा हुन्छ अलिकति आफ्नो रूप फेर्ने, फटाफट रूप फेर्ने भने त्यो संसदको मञ्चनले स्पष्ट देखिन्छ। बाहिर ढोका बाहिर एउटा कुरा हुन्छ, संसदको मेन गेटमा पुग्दाखेरि अर्को कुरा हुन्छ, अनि संसदमा बसिसकेपछि कुर्सीमा अर्को कुरा हुन्छ, त्यहाँ माथि गएर रोस्टममा बोल्दा अर्को हुन्छ, र जुन निर्णार्थ प्रस्तुत हुन्छ, कुनै विषयमा निर्णय हुन्छ, त्यो दिनको चित्र अर्कै हुन्छ भने त्यो एकदम स्पष्ट देखिरहेको छ हामीहरू। र यो प्रवृत्तिमा धेरै सांसदहरूले त्यो भित्रै देखाइसक्नु भएको छ हैन। जुन सांसदले होइन हामी कुनै पनि हालतमा यो नीति कार्यक्रम, यो सिद्धान्त ठिक भएन, यसलाई पारित गर्नु हुँदैन, यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ, यो जनतामुखी होइन भनेर त्यहाँ उभे, त्यहाँ अनेकौं किसिमका क्रियाकलापहरू गरे संसदभित्र। उनैले आज गएर रोस्टममा गएर चाहिँ आज बजेट पास गर्छन् हैन, लबीमा गएर हस्ताक्षर गर्छन्, दस्तखत गर्छन्, सिग्नेचर गर्छन्। यतिसम्म पनि लज्जास्पद गतिविधि कसरी गर्न सकेका होलान्? संसदको रोस्टममा उभिएर बजेटको विरोध गरेका छन्, बजेटका हरेक विषयवस्तुहरूमाथि आफ्ना तर्कहरू प्रस्तुत गरेका छन्। यो पासै हुन सक्दैन, पार्टी अध्यक्षले गरे पनि हामी गर्दैनौँ, कुनै पनि हालतमा गर्दैनौँ, प्रतिबद्धता जाहेर गरेका छन्। तर आज चाहिँ कुनाबाट पसेर लाजको टालोले मुख छोपेर पास गरेर निस्किँदा रहेछ। जनताको सामु चाहिँ फेस गर्नु पर्दैन भन्ने कुरा चाहिँ बिर्सिन्छन् सांसदहरू। बिर्सनु भन्दा पनि जनताको ख्यालै गर्दैनन्। नत्र पनि अहिले हेर्नुहोस् त जनताभन्दा माथि हुँदा रहेछन् जिल्ला जिल्लामा अहिले हेर्नुहोस् त बजेटको प्रति फोटोकपीहरू जलाइराखेका छन् जनताले हैन। माइती घर मण्डेलामा विभिन्न शीर्षकहरू कटौती गरेको विरोध भइरहेको छ हैन। विभिन्न किसिमका निरङ्कुशताहरू लादिने खालको बजेट आएको रहेको छ हैन। उहाँहरूले आफै त्यसको व्याख्या र विश्लेषण पनि गर्नुहुन्छ। यो सोशल मिडियादेखि लिएर विभिन्न इन्टरभ्यूहरूमा संसदको रोस्टममा उभिएर एकदम ठुला ठुला स्वरमा विरोध पनि गर्छन् हैन। यो नराम्रो हो, तर अन्तिममा आएर चाहिँ नतमस्तक हुन्छन्। अन्तिममा आएर चाहिँ त्यस्तो जनविरोधी कामहरू गरिरहेको हामीहरू त्यो स्पष्ट आजकै क्रियाकलापले देखियो नि त। जसले ठुलो ठुलो स्वरमा कराउँथे, तलबाट पनि माथिबाट पनि जहाँ पनि कराउँथे, तिनीहरू नै सबभन्दा पहिला गएर त्यो समर्पण गरेर चाहिँ हस्ताक्षर गरे, दस्तखत गरे, बजेट राम्रो हो भनेर पारित गरिदिए। यो नितान्त चाहिँ उहाँहरूले कुनै पनि उहाँहरूको फिकर छैन। जनताले जुन प्रकारको आफ्नो मतादेश दिएर पठाएको छ, आफ्नो मत दिएर पठाएको छ, आफ्नो प्रतिनिधि चुनेको छ, त्यसमा उहाँहरूको कुनै पनि प्रकारको जिम्मेवारी देखिएन। यो नैतिकता विहीन हो, जिम्मेवारीपना, गैर जिम्मेवारीपना यो सांसदहरूको देखिएको, स्पष्ट देखिएको छ। मैले कुरा सिद्धान्तको राजनीति, विचारको राजनीति, जन केन्द्रित राजनीति, राष्ट्र केन्द्रित राजनीति बहुत महँगो पर्दो रहेछ भन्ने कुराको सङ्केत हो। जनताको पक्षमा तपाईँहरू बोल्दा वा कोही व्यक्ति चाहिँ जनपक्षीय रूपमा चाहिँ आफ्ना वकालत गर्दा त्यसको मूल्यहरू पनि चुकाउनु पर्दा रहेछ। त्यो कुरा त जनताले निश्चित समयमा त्यसको जवाफ लिन्छ नै। त्यो समयको मात्र अलिकति हो। आज र भोलि कुनै न कुनै दिन त्यसको जवाब जनताले लिन्छ र यस्ता क्रियाकलाप गर्नेहरूले जनतालाई जवाब दिनु पनि पर्छ। त्यो आउँछ एक दिन हैन। तर उहाँहरूको नैतिकता अलिकति रहेन के, नैतिक विहीन हुनुभयो। त्यो कुरा चाहिँ मैले महसुस गर्दा कस्तो न कस्तो लाग्छ। अलिकति ल ठिक छ, केही राजनीतिक कुराहरूमा केही कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ, केही कुराहरूमा चाहिँ विभिन्न किसिमको दृष्टिकोण मिलाएर सोच विचार गर्नुपर्छ। त्यो भन्दा पनि जसले यो पनि ठिक छैन, यो पनि ठिक छैन, यो पनि ठिक छैन भने गन्तीले घिनाउने मान्छेले
आज गएर होइन सबै ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ भन्ने मान्छेहरूलाई अब म के भनौँ, राजनीति पनि यस्तो गन्दा खेल हुँदो रहेछ। जुन राजनीतिले देश बनाउने हो, देश परिवर्तन गर्ने हो, देशमा विकास गर्ने हो, देशमा समृद्धि ल्याउने हो, देशमा रोजगारी ल्याउने हो, देशमा शिक्षा र स्वास्थ्यको सुधार गर्ने हो, ती राजनेताहरू पनि यस्ता घृणित कार्य गर्दैछन् भने आजको यो बजेट पासले स्पष्ट देखाइसकेको छ। तपाईहरू पनि बजेटको विरोध गर्नुभएको थियो र तपाईँहरूले जुन अडान लिनुभएको थियो त्यो अडानमाथि तपाईँहरू चाहिँ खडा उत्रेको तपाईँहरूको अडानले देखिन्छ। तर तपाईँहरूसँगै अन्य दल पनि, जसपाका अध्यक्षले पनि, जसपाका सांसदहरू पनि विरोध गरेका थिए। अन्तिममा उहाँहरूले विज्ञप्ति जारी गरेर बजेटको पक्षमा उभिए र उहाँहरूले भन्ने गरेका छन्, समाचारहरू हामीले सुन्यौँ। उहाँहरूको संसदीय दलमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ म चाहिँ विशेष प्याकेज ल्याएर मधेसको विषयलाई सम्बोधन गर्छु भन्दा चाहिँ उहाँहरू कन्भिन्स हुनुभएको छ। तपाईँहरू त्यो विषयमा कन्भिन्स हुनुहुन्न? अब विशेष प्याकेज के हो त्यो कुरा त सम्मान्य प्रधानमन्त्रीज्यू र मान्य उपेन्द्रज्यूलाई थाहा होला। किनभने त्यो विशेष प्याकेज भनेको अहिले होइन, त्यो 15 वर्षदेखि नै विशेष प्याकेज आउँदैछ होइन। त्यो रह्यो कुरा उहाँहरूको सम्बन्धको कुरा, त्यो त अब 12 को निर्वाचनले पनि स्पष्ट देखाइ नै सक्यो होइन। पुरा देशको साधन स्रोत, प्रदेशको साधन स्रोत लगाएर पुरा जन्ती गए जस्तो 12 मा गएर दुल्ही ल्याए जस्तो ल्याएर यहाँ बसाल्नुभयो, त्यो स्पष्ट देखिएको छ। यो भनेको के हो भनेपछि सबै मिलिमतो हो क्या। यो मधेसी जनताहरूलाई ठगिने बाटो बाहेक केही पनि होइन। किनभने जुन बजेटले के भन्छ भने यसमा कमा र फुल स्टप पनि चेन्ज हुँदैन, अनि त्यसमा विशेष प्याकेज कहाँबाट आउँछ? विशेष प्याकेज ल्याउनु छ भने त्यो पहिले बजेट पास हुनुभन्दा पहिले न गर्नुपर्ने। ल यहाँ चाहिँ हामीले कुरा त नेताहरूले लागू गर्दैनन् भने लिखित कुरा पास भयो भने त्यो पनि संसदबाट बहुमतका साथ वा ताली ध्वनिका साथ पास भयो भने त्यो विषयवस्तुहरूमाथि चाहिँ के परिवर्तन हुन्छ भने झिनो अपेक्षा गर्न सकिन्छ र सकिँदैन। त्यही त मैले भने नि, जुन कुरामा कमा र फुल स्टप पनि चेन्ज हुँदैन त्यहाँनिर विशेष प्याकेज आउँछ र मधेसलाई समृद्ध बनाउँछौँ, मधेसलाई यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेको त्यो बहानाबाजी मात्रै हो। उहाँहरूको आन्तरिक बार्गेनिङ पहिल्यै भइसकेको थियो, त्यो एउटा नौटङ्कीको मञ्चन मात्र गरिएको रहेछ, त्यो केही पनि होइन। त्यसले गर्दा मधेसी जनता र यो देशको सम्पूर्ण देशका जनताहरूले अपेक्षा नगरे हुन्छ त्यसले कुनै पनि प्रकारको समृद्धि, विकास, रोजगारी केही पनि ल्याउन सक्दैन। त्यो तपाईहरूले विरोध गर्दा यसको मूल्य पनि चुकाउनु पर्ने त होला नि। अब सबै हामीले यो आज विरोध गरेको होइन, हाम्रो राष्ट्रिय अध्यक्षज्यूले हजुरलाई थाहै होला 15 दिन पहिला नै स्पष्ट भनिसक्नु भएको छ कि यथास्थितिमा बजेट चाहिँ हामी पास हुन दिन्नौँ, हामी त्यसमा सहभागी हुँदैनौँ। म पनि पटक पटक रोस्टममा बोलेकै छु, यथास्थितिमा चाहिँ बजेट यो हाम्रो लागि उपयुक्त होइन, यो जनतामुखी बजेट हुँदै होइन। यहाँ विभिन्न किसिमका असमानताहरू छन्, विभिन्न किसिमका चाहिँ बजेटमा त्रुटिहरू छ। यसलाई सच्याउनु नै सरकारको लागि उत्तम हुन्छ। किनभने सरकार भनेको जनताको निम्ति हो, जनताको समृद्धि र विकासको निम्ति हो। यदि कहीँ गल्ती भएछ भने त्यसलाई सच्याउनु त्यो कुनै सिद्धान्त, कुनै चाहिँ परम्पराको विरोध होइन, त्यसलाई गर्नुपर्छ भने हामी पटक पटक सचेत गराएर आएको हेर्नु। र हामीले अब अरूले पनि बोलेका छन्, हामी मात्रै बोलेको थिएनौँ, तर अरूले के बोले, कसरी लागू गरे, तिनीहरू बोलाइ र गराइमा एकदम जमिन आसमानको फरक देखियो। तर हामीले जुन कुरा बोलेछौँ त्यो कुरा चाहिँ आज लागू, व्यवहारमा लागू गरौँ। किनभने जनताले चाहिँ ठाउँ ठाउँमा विरोध गरिरहेको छ। हामीहरू पनि हेर्दाखेरि त्यहाँ कुनै ठाउँमा चाहिँ अरबौँको बजेट हुने कुनै निर्वाचनमा, कुनै ठाउँमा बजेटै नहुने। यो 4 जना नेताहरूको जिल्लामा, निर्वाचन क्षेत्रमा 51% भन्दा बढी बजेट हुने हैन। अन्य सबै सांसद मान्यज्यूहरूको ठाउँमा बजेटै नहुने, कुनै ठाउँमा कुनै जिल्लैको नाम नहुने हैन, कुनै ठाउँमा कुनै वर्ग, कुनै समुदायकै नाम नहुने। यस्तो असमान किसिमको बजेट को विरोध हामीले 1 महिना पहिल्यैदेखि गर्दै आएको हो। त्यसलाई आज हामी कार्यान्वयन गर्यौँ। यसमा हामीलाई कुनै प्रकारको चिन्ता, कुनै प्रकारको दुःख, कुनै प्रकारको चाहिँ हामीले बिरायौँ, हामीले गलत गर्यौँ भने हामीसँग त्यो छँदै छैन। किनभने हामी जनताको लागि यो गरेका छौँ, जनताको चाहना, जनताको जनादेश, त्यो जनादेश अनुसारको आज हामी निर्णय गरेको। यसमा हामीलाई कुनै किसिमको पछुतो छैन, पश्चाताप छैन। सरकारको विपक्षमा उभिनु हो,
तपाईँहरूको सरकारलाई समर्थन त छ, तर बजेटमा तपाईँहरू विपक्षमा उभिनु हो। अब तपाईँहरूले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुपर्ने स्थिति सिर्जना हुन्छ होइन? अब त्यो हुन पनि सक्छ होइन। अब सरकारमै बसिराख्नुपर्छ, सरकारमै टाँसिराख्नुपर्छ होइन। जनतालाई वास्ता गर्नु भएन भने के को जनप्रतिनिधि, के को संसद होइन? संसदको पनि एउटा गरिमा हुन्छ, एउटा मर्यादा हुन्छ। संसदसँग पनि लाखौँ जनताहरूको अपेक्षा हुन्छ। हजारौँ लाखौँ जनताले मत दिएर पठाएको हुन्छ भने त्यो जनतालाई लत्याएर त्यो कुर्सी मात्रै खोजिराख्ने, कुर्सीमा मात्रै बस्ने, स्थान मात्रै बनाइराख्ने, त्यो त राजनीति भएन नि त। त्यसकारण यदि त्यस्तो परिस्थिति आयो भने त्यसबाट पनि जनमत पार्टी पछि हट्दैन, त्यो पनि गर्छ। तर अहिले हाम्रो असन्तुष्टि बजेटमा हो। यो आज मात्र होइन, यो महिनौदेखिको असन्तुष्टि हो। जब सम्बोधन भएन भने अन्तिममा हामी निर्णय गर्न बाध्य भयो। तर हाम्रो सरकारलाई दिएको समर्थन यथावत छ होइन। यदि त्यो समर्थनमा भोलि गएर कुठाराघात हुन्छ, जनतासँग त्यस्तै प्रकारको चाहिँ उहाँहरूको अनिर्णित क्रियाकलापहरू हुन्छ भने हामी सरकारलाई दिएको समर्थनबाट पनि फिर्ता लिनुपर्ने यदि अवस्था आयो, बाध्यता आयो भने हामी त्यो पनि तयार छौँ। तर हाम्रो चाहना के हो भने सरकारको स्थायित्व होस्, सरकारले केही गरोस्, सरकार टिकोस्, सरकार टिकेपछि जनताको लागि केही काम गरोस् भन्ने चाहनाको कारणले गर्दा हामी सुरुदेखि अहिलेसम्म हैन बिना कुनै स्वार्थको, बिना कुनै बार्गेनिङको हामी सरकारलाई समर्थन दिइरहेछौँ अहिलेसम्म। सम्माननीय प्रधानमन्त्रीजीको प्रचण्डजीको सरकारलाई हामी समर्थन दिइरहेछौँ हैन। तर यदि उहाँहरूले हामीले अब एक त नयाँ नयाँ आयो, हाम्रो पार्टी सानो, सङ्ख्या सानो हैन, हामी बिना सरकारलाई कुनै असर पर्दैन, त्यो कुरा यदि सोच्नुहुन्छ र अपहेलना पटक पटक गरिराख्नुहुन्छ, हाम्रो चाहिँ माग र जनताको चाहनालाई सम्बोधन गर्नुहुन्न भने भोलि त्यो समय पनि, त्यो दिन पनि आउन सक्छ। तपाईले के भन्नुभयो भने हाम्रो अपहेलना जारी राख्नुभयो भने हामी समर्थन दिन्छौँ। जनमत पार्टी र यो सरकार निर्माण हुँदादेखि नै तपाईहरुसँग भएका जेन्टलमेन एग्रिमेन्ट, भद्र सहमति र प्रतिबद्धता प्रधानमन्त्रीज्यूबाट पालना नभएको हो। त्यो त स्पष्ट देखिरहेको छ नि त। सुरुमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई समर्थन दियौँ। समर्थन दिइसकेपछि शपथको कुरा आयो। उतिखेरदेखि नै हामीसँग चाहिँ सरकारले विश्वासघात गरिरहेछ। सुरुमा हामीले शपथ गरायो, त्योभन्दा पहिला मौखिक सहमति के भयो, उद्योग वाणिज्य मन्त्रालय जनमत पार्टीलाई दिने भन्ने भइसकेको कुरा, न्युज तपाईँहरू अखबारहरूमा, टेलिभिजनहरू सबै ठाउँमा आइसकेको, तर बिना विभागीय बनाएर राखिदिनु भयो 1 महिनासम्म। पछि चाहिँ फेरि होइन अब तपाईँ टेन्सन नगर्नुहोस्, यता अब यो गठबन्धनको कुरा नमिलेर हो, केही दिन खानेपानी मन्त्रालयमा बस्नुहोस्, पछि चाहिँ हामी चेन्ज गर्छौँ भनेर मौखिक सहमति भयो। मैले खानेपानी मन्त्रालय सम्हालेँ होइन, 2 महिना 6 दिन त्यहाँ काम पनि गरेँ कन्टिन्यू। त्यस पछाडि फेरि ल अब जनमत पार्टीलाई स्वयं सम्मान्यज्यूबाट, उहाँको मुखार बिन्दुबाट जनमत पार्टीलाई अब कुनै अर्को नयाँ मन्त्रालय सकभर भए फेरि उद्योग नै दिने जस्तो फेरि कुरा गर्नुभयो। कान्तिपुरसम्म पत्र पत्रिकाहरूमा पनि सबै न्युज आइसक्यो होइन। त्यस पछाडि फेरि होइन अब चाहिँ जनमत पार्टीले त फेरि खानेपानी मन्त्रालय चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा गरे। अनि यस्ता अनेकौँ विश्वासघातहरू। अनि पछि मैले राजीनामा दिएँ। राजीनामा दिएको अहिले 3-3.5 महिना जति भइसक्यो होइन। उहाँहरूसँग पटक पटक भेटघाट, छलफल, कुराकानी सबै भइरहेको छ होइन। होइन जनमत पार्टीलाई ल्याउने हो, जनमत पार्टी दिने हो, तर अहिलेसम्म पनि उहाँले त्यो काम चाहिँ गर्न सक्नु भएन। जनमत पार्टी एउटा सत्ता साझेदार घटकको एउटा पार्टीको नाताले पनि, नैतिकताको नाताले पनि, विश्वास दिएको नाताले पनि गर्नुपर्ने, तर अहिलेसम्म गर्नु भएन। यो उपेन्द्रजी र तपाईहरूको बीचमा दुई शक्तिलाई कसलाई बोक्ने सवाल चाहिँ प्रधानमन्त्रीजीको लागि चाहिँ उपेन्द्रजी चाहिँ बढी अलिकति चाहिँ फाइदा हितकर साबित भएको कारणले गर्दा तपाईहरूलाई चाहिँ अलिकति आइसोलेट गरेको, परपर धकेलेको, तपाईहरूलाई अलिकति चाहिँ अवहेलना गरेको जस्तो देखिएको हो। त्यो त स्पष्ट देखि नै रहेको छ। किनभने उहाँ पनि सत्ता साझेदार
दलको एक पार्टी, हामी पनि एउटा पार्टी, हैन। हामीले भन्यौँ सत्ता चलाउने कुरामा चाहिँ हामी गठबन्धनमा छौँ, तर चुनाव लड्ने र अन्य क्रियाकलापहरू हामी चाहिँ मित्रवत प्रतिस्पर्धा गर्छौँ। हामी उपराष्ट्रपतिमा चुनाव लड्यौँ, त्यसमा पनि चाहिँ उहाँहरूले उपेन्द्रजीलाई सहयोग गर्नुभयो। 12 को निर्वाचन भयो, हामीले मिटिङमै भन्यौँ होइन हाम्रो उम्मेदवार हुन्छ, हैन, बरु तपाईँहरू कसैलाई सहयोग नगर्नुहोस्, उहाँ पनि लड्न सक्नुहुन्छ र तपाईँहरू पनि लड्न सक्नुहुन्छ, केही टेन्सन छैन त्यस्तो भने उहाँलाई नै सपोर्ट गर्नुभयो। पछि मन्त्रालय दिने कुरा भयो भने एक दिनमै दुईटा मन्त्रालय अनि 1 घन्टामै चाहिँ उहाँलाई शपथ सबै कुरा मतलब उहाँको फेभरमा गर्नुभयो भने यसले स्पष्ट देखिरहेको छ कि उहाँले चाहिँ उहाँलाई बोक्ने र उहाँले पनि उहाँको खुट्टा समाउने, एक आपसमा धेरै मिल्ने भने बाध्यता होला या के होला त्यो त उहाँ दुईजनाको बिचको कुरा हो। डाक्टर सिके राउत र उपेन्द्र यादव बिचको टकरावको कारणले गर्दा तपाईहरूलाई अहिले चाहिँ घाटाको राजनीति गर्नु परिरहेको छ। हामीले त कुनै घाटै छैन, कहाँ हामी घाटाको राजनीतिमा छौँ। हामी जनताको पक्षमा राजनीति गर्ने, जनताले दिएको जनादेशको हिसाबले राजनीति गर्ने, जनताले भने अनुसारको काम गर्ने, हैन। त्यसमा हामीलाई घाटा कहाँ छ र? 12 को निर्वाचन हामीले जितेको हो त वास्तवमा, किनभने जहाँ हाम्रो जनाधारै थिएन वास्तवमा त्यहाँ जनताले रुचाएर यति धेरै मत दियो र उहाँले त पुरा देशकै साधन स्रोतलाई पुरा देशकै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू गएर उहाँको विषयमा यति धेरै मेहनत गर्दा उहाँले केही मत केही हजार भोटले अन्तरले जितेर आउनुभयो भने के को जित, हैन। उहाँको मनले त अहिले त कस्तो कस्तो भन्छ होला, मैले जितेको हो कि मलाई जिताएको हो, मैले आएको हो कि मलाई बोकेर ल्याएको हो यहाँसम्म सिंहदरबारसम्म भने उहाँको आत्माले पनि रुचाइरहेको छैन होला, हैन। भने यो हिसाबले त हामी विजय हासिल गरेका हौँ, हामी जितेका हौँ, जनताले हामीलाई जिताएकै हो। त्यसमा जनताले तपाईहरूलाई पनि मतदान गरेर तपाईहरूबाट पनि त अपेक्षा के गरेका छन् नि, तपाईहरूले विकास गर्नुपर्ने होला, तपाईहरूले जनताको इच्छा चाहनालाई सम्बोधन गर्नुपर्ने होला। अब सरकारमा हुनुहुन्न, बजेट पनि तपाईहरूलाई दिएको छैन, बजेट विगतमा क्षेत्रमा गएका बजेटहरू पनि कटौती भएका छन्। झट्टै हेर्दा त तपाईहरूलाई चाहिँ घरको न घाटको बनाएर राखेका छ नि त अहिलेको सरकारले। फेरि पनि तपाईहरूले चाहिँ एकहोरो भएर यो सरकारलाई काँधमा बोकिराख्नुपर्छ भने जस्तो त देखिँदैन। अझै पनि किन के को प्रतीक्षा हो तपाईँहरूको? अनुराग सर, त्यही भएर न हामीले सरकारलाई पटक पटक भन्यौँ, त्यही भएर अहिलेसम्म हाम्रो चाहिँ सरकारलाई दिएको समर्थन पनि त्यही कारणले छ कि हामी सरकारमा गएर जनताको लागि केही गरौँ, केही गरेर देखाउँ। तर उहाँहरूले हामीलाई बाइकाट गर्नुको एउटा कारण यो पनि हुनसक्छ कि जनमत पार्टी यदि सरकारमा केही दिन, केही वर्ष, केही महिना बस्न पायो भने उसले जनताको लागि केही न केही गरेर देखाउँछ अनि हाम्रो इज्जत कहाँ जान्छ, जनताको अगाडि हामी कसरी मुख देखाउँछौँ। हामी वर्षौँदेखि राजनीति गर्दै आएको, वर्षौँदेखि जनतालाई ठग्दै आएको, त्यो मुख कहाँनिर लगेर देखाउने भन्ने कुरा सोचेर उहाँहरूले हाम्रो चाहिँ इन्ट्री बन्द गर्नुभएको पनि एउटा हुनसक्छ। हेर्नुहोस्, अर्को कुरा हामीले जनताको लागि केही गर्नुपर्छ भनेर पटक पटक हामीले सरकारलाई विकासशील मन्त्रालय एउटै मन्त्रालय भए पनि दिनुहोस् ताकि केही गरेर हामीले जनताको लागि देखाउँ। त्यो तराईको जनता, मधेसको जनताको लागि मात्र होइन, त्यो हिमाल पहाड सबै ठाउँको जनताको लागि, पुरै देशको जनताको लागि केही गरेर देखाउँ भन्ने हामीले पटक पटक त्यो आग्रह गरेको। तर त्यो कुरालाई नमानेर कहिले यो मन्त्रालय, कहिले त्यो मन्त्रालय, कहिले यो कहिले त्यो भनेर खा नत्र भने बस जस्तो कुरा गरेर उहाँहरूले हामीलाई चाहिँ यस्तो गरिराख्नु भएको छ। यो कुरा जनतासँग जनतालाई थाहा नभएको छैन, जनता यो कुरासँग अवगत छ, हैन। अब त्यही सबै कुराको पेरिफेरी हेरेर हामी यस्तो निर्णय गरेका हौँ। भोलि यो भन्दा पनि जनताको निम्ति कुनै अर्को निर्णय गरौँ भने हामी पछि हट्दैनौँ, तर जनतालाई हामी सबै कुरा अवगत गराइराख्छौँ। हेर्नुहोस्, तपाईँलाई बजेट दिइरहेको छैन, हामी बजेटको कुरा यस्तो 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 भन्यौँ, तर सरकारले यो कुरा सच्याउन मानिरहेको छैन। हेर्नु, अहिले तपाईँको पक्षमा को रहेछ, अहिले तपाईँको लागि लड्ने को रहेछ, यहाँ पद पोजिसन कुर्सीको लागि मात्र राजनीति गर्ने को रहेछ, यस्ता कुर्सीहरूलाई छोड्ने, 1 घन्टामा छोड्ने तपाईँको लागि को नेता को पार्टी रहेको छ भने हामी जनतालाई त देखाइरहेछौँ। तपाईँहरू सत्ता केन्द्रित राजनीति गर्नुहुन्न भन्ने तपाईँहरूको प्रतिबद्धता हो अझै पनि? सत्ता केन्द्रित भन्दा पनि हामी जनताको लागि राजनीति गर्नको लागि यहाँसम्म काठमाडौँसम्म आइपुगेका हौँ खासमा, हैन। अब काठमाडौँसम्म सिंहदरबारसम्म आइसकेपछि
त्यो ठाउँ हामी खोजिरहेछौँ कि यो ठाउँ यदि पायो भने हामी यहाँका जनताको लागि, देशभरिको जनताको लागि केही गर्न सक्छौँ भने त्यो ठाउँ मात्र खोज्नको लागि यहाँ आएछौँ। त्यो ठाउँ पाऊँ भन्ने कुरालाई सरकारलाई समर्थन दिएका हौँ। मलाई ठाउँ चाहियो मात्रै, अरू तपाईँको आशीर्वाद चाहिएन, तपाईँको अरू कुनै पनि कुरा चाहिएन, त्यो ठाउँ चाहियो। र त्यो ठाउँमा भइसकेपछि त्यहाँ जति साधन स्रोत छ, रिसोर्स छ, त्यही साधन स्रोतले गर्दा यहाँसम्म काम गर्न सक्छु, जनताको लागि काम गर्न सक्छु। त्यो चाहिँ हाम्रो सोचाइरहेको छ। अनि त्यो सोचाइको कारणले गर्दा न उहाँहरूले हामीलाई ब्याक गर्न अब झट्टै हेर्दा के भयो भने केन्द्रदेखि प्रदेशसम्म चाहिँ गठबन्धनको सरकार छ, प्रदेश मध्य प्रदेशमा पनि सरकार छ, त्यहाँ पनि तपाईँहरूलाई चाहिँ काम गर्न दिइराखेको वातावरण छैन। योभन्दा अघि कृषि मन्त्रालय पाउनु भएको थियो, उहाँलाई चाहिँ अहिले बिना विभागीय मन्त्री बनाएर तपाईँको मन्त्रीलाई अलपत्र पारेका छन्, त्यहाँ चाहिँ अर्को मन्त्री लगेर राखेका छन्। प्रदेश सरकारको गतिविधि कस्तो छ सबैको सामने छर्लङ्ग छ। त्यहाँ पनि तपाईँहरू झुन्डिएर बस्नु भएको छ, तपाईँहरू पनि केही निर्णय गर्न सकिराख्नु भएको छैन। त्यहाँ पनि तपाईँहरू कतै न कतै अन्यलमा हुनुहुन्छ कि भने एक किसिमको आम जनता बिच सन्देश गएको छ। यो अन्यलतालाई चिर्न किन नसकेको जनमतले? यसको लागि म जनतालाई भन्न चाहन्छु, तपाईँहरू यो नसोच्नुहोस् कि यिनीहरू कुर्सी र सत्ताको लागि अन्यलमा छन्। हामी सिधा जनताबाट काठमाडौँसम्म आइपुगेका हौँ। हामी नेताभन्दा पनि जनताको लागि, जनताको छोरा भएर काम गर्न चाहन्छौँ, जनताको चौकीदार भएर काम गर्न चाहन्छौँ। त्यो चाहिँ हामी एउटा अलिकति अब साधारण बोलेको कुरा गर्ने, सिधै विश्वास गर्ने, छिटै विश्वास गरिहाल्ने भएको कारणले गर्दा अहिले हामी झुन्डिएका छौँ। किनभने पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर अन्य मन्त्रीज्यूहरू, अन्य पार्टी घटकका प्रमुख नेताजीहरूले हामीलाई आश्वासन दिएर यहाँसम्म राख्नु भएको छ। हामी झुन्डिएका छैनौँ हैन। जुन दिन हाम्रो यो आश्वासन टुट्छ त्यो दिन चाहिँ हामी त्यो पद र कुर्सी, त्यो मन्त्री, त्यो कुनै पनि कुरालाई हामी लोभ गर्दैनौँ। जनताको हितमा हामी सबै छोड्न तयार छौँ। जे पनि त्याग गर्नुपर्छ भने, सबै कुरा त्याग गर्नुपर्छ भने, म सबै कुरा, यो संसद पनि त्याग गर्नु पर्यो भने हामी त्याग गर्न तयार हुन्छौँ, यदि जनताको हितमा भएन भने। यो कुरा स्पष्ट रहनु। यो हिम्मतहरू कसैमा आउँदैन, यो आँट कसैमा आउँदैन। यो जनमत पार्टी र जनमत पार्टीका लिडर डाक्टर सीके राउतमा नै देखिन्छ। तपाईँ अहिले यो बजेटबाट स्पष्ट देखिन्छ। एउटा कुरा। अर्को कुरा, जतिखेर हाम्रो कृषि मन्त्री पोर्टफोलियोमा हुनुहुन्थ्यो, जतिखेर उहाँ चाहिँ कार्यभारमा हुनुहुन्थ्यो, त्यतिखेरको चर्चा र परिचर्चा तपाईँ कृषि मन्त्रीको हेर्नुहोस् त, कृषि मन्त्रालयको हेर्नुहोस् र अहिलेको कृषि मन्त्री र मन्त्रालयको हेर्नुहोस् अवस्था। अहिले के छ र त्योभन्दा पहिला के थियो? जनताको कति अपेक्षा थियो, जनताको कति विश्वास थियो, कति नयाँ नयाँ योजनाहरू ल्याउने कुराहरू, लागू गर्ने कुराहरू भइरहेथे। त्यो कुराको अपच भएर न हाम्रो मन्त्रीज्यूलाई चाहिँ कार्यभारबाट बाहिर निकाल्नु भएको हो। यो कुराले स्पष्ट के साबित हुन्छ भने जनमत पार्टी यदि सङ्घ र प्रदेश सबै ठाउँमा रह्यो भने भोलि जनताको लागि केही काम गरेर देखायो भने हाम्रो चाहिँ राजनीतिक रोटी सेक्ने ठाउँ हराउँछ भन्ने यी नेताहरूको जुन एउटा मानसिकता हो, त्यसबाट ग्रसित भएर चाहिँ हामीलाई झुलाउने काम मात्र गरिरहेछ। हामी सिधा विश्वास गर्ने, साधारण रूपमा विश्वास गर्ने भएको कारणले गर्दा त्यो खेल उहाँहरूले खेलिराख्नु भएको छ। तर त्यो खेललाई जनताले पनि एकदम स्पष्ट रूपमा देखिरहेको छ। र हामी, म भनिसकेँ तपाईँलाई, यदि सांसदबाट पनि हट्नु पर्यो भने हामी पछि हट्दैनौँ, तर जनताको पक्षमा जहिले पनि हामी खडा हुन्छौँ, जनताको लागि वकालत गर्छौँ। यो कुरा एकदम स्पष्ट रह। तपाईँहरूले यो सरकार निर्माण प्रक्रियादेखि नै साथमा रहेको देखिन्छ। कार्यक्रमको सुरुवातमा पनि मैले यो विषयलाई उठान गरेको थिएँ। पहिलो पटक संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले विश्वासको मत लिनुहुँदा 268 जनाको सांसदहरूको चाहिँ उहाँले मत प्राप्त गर्नुभयो। 2/3 बहुमतभन्दा पनि बढी मत हुनुहुन्छ। उहाँ निकै चाहिँ हौसिनु भएको थियो। राजनीतिक घटनाक्रमले पुनः दोस्रो पटक उहाँ चाहिँ संसदमा चाहिँ विश्वासको मत लिनुभयो। उहाँको मत र जनमत खस्किएर 172 मा आइपुग्यो। एक तरिकाले आज जुन मत विभाजनका साथ विनियोजन विधेयक पारित भएका छन् 147 जनाको, यो सरकारले दिन प्रतिदिन जनताको विश्वास, संसदको विश्वास, राजनीतिक धरातल र नैतिकता कमजोर हुँदै गएको
सङ्केत हो? त्यो त स्पष्ट देखिरहेको छ र म सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, तपाईँ केही गर्नको लागि यो पालि चाहिँ एकदम तातिनु भएको छ। तपाईँ गर्नुहुन्छ भने यस्ता 2-4वटा नेताहरूको चाहिँ फन्दामा नपर्नुहोस्, तिनीहरूको चक्करमा नपर्नुहोस्। मैले हेरिरहेछु सम्मान्य प्रधानमन्त्रीज्यू प्रचण्डजी सहज हुनुहुन्छ, उहाँले केही गर्न खोजिराख्नु भएको छ पालि। त्यही भएर हाम्रो विश्वासको मत अहिलेसम्म कायम छ कि हैन। भने तपाईँ त्यो शक्तिलाई, त्यो नेताहरूलाई, त्यो पार्टीलाई चिन्ने काम गर्नुहोस्। तपाईँको लङ टाइमसम्म, लामो अवधिसम्म तपाईँको साथ दिने को, तपाईँ प्रधानमन्त्री सफल हुनुहुन्छ भने तपाईँको विषयमा चिन्ता गर्ने पार्टी, तपाईँको विषयमा चिन्ता गर्ने मन्त्री, तपाईँको विषयमा चिन्ता गर्ने नेता को हुन सक्छ त्यो कुरा तपाईँ छुट्याउनुहोस्। नत्र भने तपाईँ अहिले खस्किँदो क्रम हेर्दै हुनुहुन्छ, तपाईँ पनि भोलि तपाईँले डुबाउने काम पनि गर्छन्। यस्ता अनेकौं स्वार्थवादी नेताहरू, अनेकौं सोच भएका नेताहरूको कुरामा यदि तपाईँ लाग्नुभयो भने भोलि योभन्दा पनि तल्लो स्तरमा जान्छ। योभन्दा तल्लो स्तरमा गयो भने फेरि के हुन्छ त्यो त स्पष्ट देखिरहेको छ। उहाँको पालामा तपाईँ भन्दै हुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू स्वार्थ समूहको घेराबन्दीमा हुनुहुन्छ भन्न खोज्नु भएको हो तपाईँले? एकदम हो त, स्पष्ट देखिरहेछ। उहाँको नियत त्यस्तो नहोला, तर उहाँको वरिपरिका मान्छेहरूले उहाँले घेराबन्दी गरेको जस्तो एकदम त्यो देखिरहेछ, स्पष्ट देखिरहेछ। स्वार्थ समूहहरूको बिचमा उहाँ घेरिनु भएको हो। पटक पटक मोर्चा बनाइरहेछन्, पटक पटक चाहिँ घाँटी जोडेर उनीहरूले हाम्रो कुरा सुन्नु भएन भने हामी सरकार ढलाइदिन्छौँ, यहाँसम्मको चेतावनी पनि दिनुभएको छ कि नेताहरूले। भने त्यो कुरा स्पष्ट देखिरहेछन् कि उहाँलाई घेराबन्दीमा हालेको रहेछ। तर त्यो घेराबन्दीलाई चिरफार गर्ने वा त्यो घेराबन्दीबाट बाहिर निस्किने जिम्मेवारी र दायित्व उहाँको रहेछ। म अन्तिम प्रश्न गर्छु, एकदमै छोटो उत्तरको अपेक्षा। यो सरकार परिवर्तन खेलको परिदृश्यहरू निर्माण हुन थालेको घटनाक्रमहरूले देखिन्छ। यो सरकार परिवर्तनको खेल सुरु भएको हो संसदभित्र? त्यो खेलसँग हाम्रो कुनै सरोकार छैन। हामी त्यो खेलको गोटी पनि हैनौँ र हामीबाट त्यो खेल सम्भव पनि छैन। त्यो हैसियत पनि हाम्रो संसदमा छैन। त्यो हिसाबले हाम्रो गिन्ती छैन, त्यो हिसाबले हाम्रो अङ्कगणित संसदमा छैन कि हामीबाट सरकार नै बदलिन्छ, सरकार नै फेरबदल हुन्छ। त्यो ताकतमा, त्यो हिम्मतमा हाम्रो नयाँ समीकरण तयार भयो भने जनमत पार्टी नयाँ समीकरणमा, सरकारी निर्माण गर्ने समीकरणमा सहभागी हुने सम्भावना छ? अहिलेसम्म जनमत पार्टीले त्यो सोचेकै छैन। अहिलेसम्म हामीले यही गठबन्धनलाई समर्थन दिएका छौँ, हाम्रो समर्थन छ। यदि यहीँबाट निकास निस्किन्छ, जनताको चाहना अनुसार चाहिँ सम्बोधन हुन्छ, जनमत पार्टीको मागहरू सम्बोधन हुन्छ भने हामीले त्यो कुराहरू सोचेका छैनौँ। हाम्रो त्यो विषयमा कुराकानी पनि भएको छैन, बहस पनि भएको छैन, छलफल पनि भएको छैन। अबको चाहिँ जनमत पार्टीको राजनीतिक बाटो चाहिँ के हो? जनमत पार्टीको स्पष्ट छ, राजनीतिक बाटो भनेको जनताको चाहना अपेक्षा हो हैन। शिक्षा, स्वास्थ्य, रोजगार हैन, तपाईँको कृषि, तपाईँको रोजगारी, बेरोजगारी समस्याको हल, यही नै हाम्रो मेन मुद्दामा केन्द्रित भएर हाम्रो राजनीति अगाडि बढ्छ। जनताले आज दरबदर चाहिँ ठोकर खाइरहेछन्। यहाँदेखि मलेसिया, दुबई, साउदी, कतारमा हजार जनताहरू रोडमा सुत्न बाध्य छन्। तर यहाँ हामीले झगडा गर्छौँ, 1 महिनासम्म यहाँ संसदमा झगडा गर्छौँ। उहाँहरूको निम्ति कुनै सोचै छैन कि हाम्रा मान्छेहरू, हाम्रा यहाँका छोरा चेलीबेटीहरू अहिले विदेशका गल्लीहरूमा बिचारा कामको निम्ति भट्किरहेछन्, तिनीहरूको विषयमा हाम्रो सोच छैन। हाम्रा स्कुलहरू, विद्यालयहरू बन्द अवस्थामा छन्, बन्द हुने अवस्थामा छन्, शिक्षाको क्वालिटी घटिरहेको छ, त्यसतिर हाम्रो कुनै चिन्ता छैन। हाम्रा हस्पिटलहरूमा औषधि छैन, डाक्टर छैन, त्यसप्रति हाम्रो कुनै चिन्ता छैन। त्यसकारण जनमत पार्टीको मेन अहिले राजनीतिक आधार भनेकै चाहिँ यहाँ सुशासन कायम गर्ने हो र यहाँ सेवा प्रवाह एकदम राम्रोसँग सेवा प्रवाह गर्ने काम जनमत पार्टीले गर्छ। यो विषयमा चाहिँ यात्रा तय हुनेछ। समय र संवादको लागि धन्यवाद दिन्छु माननीय। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका नेता, सांसद, पूर्व मन्त्री अब्दुल खान। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले भने बिदा दिनु। नमस्कार।